रेडियो कान्तिपुर, रेडियो राष्ट्रको। महामारीको रूप लिएको कोरोना भाइरस संक्रमण नियन्त्रणका लागि प्रभावकारी कदम नचालेको भन्दै सांसदहरूद्वारा सरकारको आलोचना। कालोबजारीमा संलग्नलाई कानुनी दायरामा ल्याउन सुझाव। स्वास्थ्य मन्त्रालयका पदाधिकारी भन्छन् मन्त्रालय गम्भीर छ। पार्टीको 14औं महाधिवेशनको मिति घोषणा भइसके कंग्रेसभित्र गुटगत चलखेल थप तीव्र। जीवन्त पार्टीमा गुट मौलाउनु सामान्य भएको नेताहरूको तर्क। शेयर बजारमा सानो पुँजीलाई समेत स्थान दिएकोले सीमित पुँजीपतिहरूको मात्रै कारोबार गर्ने थलोका रूपमा नबुझ्न अर्थमन्त्री खतिवड़ाको आग्रह। नेप्से घट्ने क्रम जारी। कोरोना भाइरस संक्रमणको चरम संकट टरेको चीनको भनाई। चीन बाहिर भने संक्रमित थपिने क्रम बढ्दो। र त्रिभुवन आर्मीलाई पराजित गर्दै मनाङ मर्स्याङदी आहारा गोल्ड कपको फाइनलमा। जावलाखेल युथ क्लब राजश्री जनक कप फुटबलको सेमी फाइनलमा प्रवेश। नमस्कार, कान्तिपुर डायरीबाट साथी सुरज अनि तेजेन्द्रको समाचार अब विस्तारमा। महामारीको रूप लिएको कोरोना भाइरस संक्रमण नियन्त्रणका लागि प्रभावकारी कदम नचालेको भन्दै सांसदहरूले सरकारको आलोचना गरेका छन्। 115 बढी देशमा भेटिएको कोरोनाबाट 1,30,000 बढी मानिस प्रभावित हुँदा समेत रोकथाम र नियन्त्रणका लागि सरकार पहल प्रभावकारी नहुनु दुःखद भएको उनीहरूको टिप्पणी छ। उनीहरूले कोरोना भाइरस संक्रमणको बहानामा सुरु भएको कालोबजारीमा संलग्नलाई कडा कारबाहीको दायरामा ल्याउन सरकारको ध्यानाकर्षण गराए। प्रतिनिधि सभाको आजको बैठकको विशेष समयमा बोल्दै नेकपाका खगराज अधिकारीले विश्वमा कोभिड-19बाट त्रसित रहेका समय स्वास्थ्यकर्मीहरू आफै असुरक्षित रहेको बताउँदै व्यक्तिगत सुरक्षाको प्रबन्ध तत्काल मिलाउन सरकारलाई आग्रह गर्नुभयो। स्वास्थ्य कर्मीहरूलाई आवश्यक तालिम र सुरक्षित कपडा र अरू साधनहरूको प्रयोग र त्यसको अभाव देखिएको हुनाले त्यसको व्यवस्था गर्न नेपाल सरकारसँग विनम्रतापूर्वक आग्रह गर्न चाहन्छु र जसले गर्दा यो कोरोना भाइरसको आक्रमण भइहाल्यो भने सुरक्षित गर्न स्वास्थ्य कर्मीहरू उपचारमा खट्न सकुन्। नेपाली कांग्रेसकी पुष्पा भुसालले सुविधा सम्पन्न मुलुकहरूले रोकथामका लागि अनेकौं उपाय अपनाए पनि नेपालमा प्रवेश गर्न नदिन सरकारले उपयुक्त रणनीति अवलम्बन गर्न नसकेको आरोप लगाउनुभयो। मलाई लाग्छ नेपालको सरकारका मन्त्रीज्यूको अभिव्यक्ति नेपाली जनताको कोरोना भाइरसको अहिले आक्रान्त छ। जनताहरू त्रसित छन् एकातिर यो कोरोना भाइरसबाट, तर सरकारको स्वास्थ्य मन्त्रीले सरकार अहिले तयारीमा छैन, आफै आफ्नो स्वास्थ्यको ख्याल गर्नुपर्छ, क्वारेन्टाइनमा एक्लै बस्नुपर्छ भन्ने जस्ता सन्देशहरू बाहिर प्रवाह गरेर जनतालाई अझै बढी त्रसित गरेको हामीले अनुभूति गरिराखेका छौँ। सभामुख महोदय, सरकारले किन यसो अभिव्यक्ति दियो त्यसको जवाब पनि सभामुख मार्फत हामी चाहन्छौँ। कोरोना भाइरसको नाममा दैनिक उपभोग्य वस्तुको अभाव भएको कालोबजारीको क्रम सुरु भएको भन्दै कांग्रेस सचेतक भुसालले सरकारलाई प्रभावकारी अनुगमनका लागि आग्रह गर्नुभयो। खाद्य सामग्रीहरूदेखि लिएर औषधि उपचारका कच्चा पदार्थहरू ल्याउनको लागि सरकार तयार छ कि छैन? अहिले सरकारमा बसेका मन्त्रीहरूको अभिव्यक्ति हेर्दाखेरि अत्यन्त कमजोर अभिव्यक्ति र नेपाली जनताले विश्वास गर्न नसक्ने किसिमको अभिव्यक्ति सरकारबाट आइराखेको छ। सभामुख महोदय, र सभामुख मार्फत सरकारको ध्यान आकर्षण गराउन चाहन्छौँ। हरेक जनता खाद्यान्नबाट, अत्यावश्यक वस्तुबाट, औषधिबाट वञ्चित हुनु पर्दैन भनेर प्रतिबद्धता मौखिक रूपबाट व्यक्त गरेर भएन, व्यवहार देखाउन जरुरी छ। राजपाका महेन्द्र राय यादवले सरकारको हालसम्मको प्रयास र एकद्वार प्रणालीको अभावका कारण कोरोना भाइरसबारे अन्यल बढेको बताउनुभयो। नेपाल प्रवेश गर्ने नाका व्यवस्थापनमा समेत सरकार चुकेको यादवको दाबी छ। नेपाली जनतामा भय र त्रासको वातावरण छ र सरकारले अहिलेसम्म गरेका प्रयासहरूले सरकारकै एकद्वार प्रणाली नभएको कारणले जनतामा झन अनुलता सृजना भएको छ। त्यसकारणले सरकारको प्रवक्ताबाट नेपाली जनतालाई सूचना दिने एउटै प्रणाली हुनुपर्ने र प्रदेश र स्थानीय सरकारको बीचमा समन्वयको अभाव छ। त्यसकारण सरकारले यसलाई गम्भीरता साथ लियोस्। दोस्रो कुरा, यसले जुन खाद्यान्नको समस्याहरू छन्, सीमामा जुन प्रकारको अहिलेसम्म गम्भीरता देखिएको छैन, नेपाली जनतामा भय र त्रासलाई सन्तुलन गर्नको लागि, नियन्त्रण गर्नको लागि र अनुगमन गर्नको लागि स्वाभाविक रूपमा अहिले सरकारले त्यो सीमामा व्यवस्थापन गर्न सकिरहेको छैन। हामी भन्न चाहन्छौँ कि यी सबै क्षेत्रहरूलाई सरकारले गम्भीरता साथ गरोस् र मूल्य नियन्त्रणको लागि सरकार गम्भीर होस्।
सांसदहरूले भारतले मिचेको नेपाली भूमि फिर्ता ल्याउने विषयमा भइरहेका पहल पर्याप्त नभएका भन्दै सरकारको आलोचना गरेका थिए। प्रेस नोट मात्र जारी गर्दैमा भूमि फिर्ता नआउने भन्दै उनीहरूले बलियो कूटनीतिक पहल गर्न सरकारलाई सुझाए। नेकपाका खगराज अधिकारीले मिचिएको भूमि फिर्ता दिने बारे भारतीय पक्ष गम्भीर नदेखिएको भए पनि भूमि फिर्ता ल्याउने विषयमा सम्पूर्ण दल र जनता एकजुट भएको उल्लेख गर्नुभयो। अर्को पक्षले यसलाई जुन चासो दिएको छैन, हामी भन्न चाहन्छौँ नेपालीहरू अर्काको 1 इन्च जमिन पनि लिन चाहँदैनन्। आफ्नो सीमा भित्रको 1 इन्च जग्गामा पनि कसैको हस्तक्षेप हुन्छ भने नेपाली चुप्प लाएर बस्न चाहँदैनन्। हाम्रो देशभक्तिलाई कसैले चुनौती दिन्छ भने तराई पहाड हिमाल पूर्व पश्चिम दक्षिण उत्तर जुनसुकै भाषा वेशभूषामा हामी हौँ, तर हामी सिङ्गै नेपाली हौँ। प्यारो नेपाल जोगाउनका निम्ति अन्तिम दमसम्म हामी लडिरहनेछौँ र नेपाल जोगाइ छाड्नेछौँ। यही प्रतिबद्धता पनि म निवेदन गर्न चाहन्छु। राप्रपाका राजेन्द्र लिङदेनले 5 महिना हुँदा समेत भारतले मिचिएको नेपाली भूमि फिर्ता ल्याउने विषयमा सरकारको पहल लज्जास्पद भएको बताउँदै गम्भीर बन्न सुझाव दिनुभयो। तर आज 5 महिना पुग्न लागेको छ। सरकार के गरिराखेको छ? हाम्रो परम्परागत भूमि सबै तथ्यहरूले सबै प्रमाणले हिमपियाधुरा लिपुलेक र कालापानी नेपालको हो भनेर भन्छ। त्यो समेत भारतको नक्सामा समावेश गरिँदाखेरि 5 महिना बित्दाखेरि पनि सरकार किन चुप लागेर बसेको छ? के एउटा प्रेस नोट पठाउँदैमा राष्ट्रियतामाथि भएको यत्रो गम्भीर हस्तक्षेप, हाम्रो भूमिमाथि भएको यस्तो गम्भीर हस्तक्षेप र अतिक्रमण त्यो एउटा प्रेस नोटले पुरा हुन्छ? के अरू के प्रयासहरू गरिराखेको छ? राष्ट्रिय जनमोर्चाकी दुर्गा पौडेलले जमिन मिच्ने मात्र नभई नेपाललाई सिक्किम बनाउने योजना भारतको रहेको आरोप लगाउँदै योजना प्राप्तिका लागि भारत सरकारको पहल दिन प्रतिदिन बलियो बन्दै गएको तर्फ सरकारको ध्यानाकर्षण गराउनुभयो। भारतले लिम्पियाधुरा लिपुलेक लगायतका जमिन मात्र हडप्नलाई होइन, उसले वास्तवमै नेपाललाई सिक्किम बनाउने योजना सहित आएको उसको उद्दाङको रूप त्यो देखा परेको छ। त्यसैले सरकारले यो विषयमा विशेष गम्भीर ध्यान आकर्षित गराउन चाहन्छु। त्यो जमिनलाई नेपालको नक्सामा प्रकाशित गर्नुपर्ने जरुरी छ सभामुख महोदय। त्यति मात्र होइन, हामीले यसलाई अन्तर्राष्ट्रियकरण गरेर यसलाई संयुक्त राष्ट्र संघ अन्तर्राष्ट्रिय अदालतमा पनि लड्नको निम्ति जान जरुरी छ सभामुख महोदय। राष्ट्रिय सभाको आज बसेको बैठकमा पनि सदस्यहरूले कोरोना भाइरस नेपाल भित्रिन नदिन तथा नियन्त्रणका लागि भइरहेको पहलबारे जानकारी गराउन सरकारसँग माग गरेका छन्। सदस्यहरूले विश्व स्वास्थ्य संगठनले कोरोनाले महामारीको रूप लिएको भन्दै सचेत रहन आग्रह गरिरहेका बेला नेपाल सरकारको पहल प्रभावकारी हुन नसकेको भन्दै हवाई तथा स्थलमार्ग भएर नेपाल भित्रनेहरूमा स्वास्थ्य परीक्षणको उचित व्यवस्था मिलाउन सुझाव दिए। काठमाडौँ बाहिरका अस्पतालमा समेत परीक्षणको व्यवस्था मिलाउन उनीहरूको माग छ। बैठकको शून्य तथा विशेष समयमा बोल्दै उनीहरूले जनतालाई आश्वस्त पार्ने काममा एकरूपता ल्याउन आग्रह गरे। राष्ट्रिय सभाको अर्को बैठक आगामी आइतबार बस्नेछ। सरकारले कोरोना भाइरसबाट नेपालमा अहिले कोही पनि संक्रमित नरहेको स्पष्ट पारेको छ। कोरोना भाइरस नियन्त्रण तथा रोकथामका लागि सरकार गम्भीर नबनेको भन्दै चौतर्फी आलोचना भइरहेको बेला स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयले आज पत्रकार सम्मेलन गरी कोही पनि संक्रमित सम्पर्कमा नरहेको बताएको हो। मन्त्रालयका प्रवक्ता डाक्टर विकास देवकोटाले परीक्षणका क्रममा हालसम्म 1 जनामा मात्र संक्रमण देखिएको भए पनि उनी पनि सन्चो भएर घर फर्किएको जानकारी दिनुभयो। कोरोनाको आशंकामा नमुना परीक्षण गराएका 450 मध्ये हालसम्म 1 जनामा मात्रै पोजिटिभ देखिएको देवकोटाको भनाइ थियो। सोही पत्रकार सम्मेलनमा स्वास्थ्य सचिव यादव कोइरालाले मन्त्रालयले विश्व स्वास्थ्य संगठनको मापदण्ड अनुसार काम गरिरहेको दावी गर्दै स्वास्थ्य र शिक्षा गम्भीर कुरा भएकाले सही सूचना प्रवाह गर्न आग्रह गर्नुभयो। जोखिम मूल्याङ्कन गरेर काम गरिरहेको बताउँदै सचिव कोइरालाले भन्नुभयो, नाकाहरूमा कडाई गरेका छौँ, स्थानीय र प्रदेश सरकारसँग हातेमालो गरिरहेका छौँ। जनस्वास्थ्य प्रयोगशालाकी निर्देशक डाक्टर रुणा झाले 2वटा ल्याब तयारी अवस्थामा रहेको जानकारी दिँदै हाल एउटा मात्र ल्याब प्रयोगमा रहेको बताउनुभयो। प्रयोगशालाको 4000 नमुना परीक्षण गर्ने क्षमता रहेको डाक्टर झाको भनाइ थियो। सरकारले कोरोनाको आशंकामा हाल 6 जनालाई आइसोलेसनमा राखेको जनाएको छ। 4 जनालाई टेकु र 2 जनालाई पाटन अस्पतालको आइसोलेसन वार्डमा राखिएको प्रवक्ता देवकोटाले जानकारी दिनुभयो। मिन भवनको सिभिल अस्पतालबाट पनि कोरोनाको आशंकामा 1 जना बिरामीको नमुना आएको तर परीक्षण भइ नसकेको मन्त्रालयले जनाएको छ। पत्रकार सम्मेलनमा कोरोनाको विषयमा सरकार गम्भीर रहेको पूर्व तयारीका लागि रणनीतिहरू बनाएर अघि बढिरहेको जानकारी पदाधिकारीहरूले गराएका थिए। स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयले सर्वसाधारणलाई कोरोना सम्बन्धी जानकारी दिन 1115 को हटलाइन नम्बर राखेको छ। एपिडेमियोलोजी तथा रोग नियन्त्रण महाशाखाका निर्देशक डाक्टर वासुदेव पाण्डेका अनुसार भोलि 11 बजेदेखि सो सेवा सञ्चालनमा आउनेछ। कान्तिपुर डायरीमा अब ब्रेकको पालो। अब कान्तिपुर सविस्तार।
कान्तिपुर सविस्तार। पार्टीको 14औं महाधिवेशनको मिति घोषणा भएसँगै कांग्रेसभित्र आफ्नो गुटलाई बलियो पार्ने खेल सुरु भइसकेको छ। सभापति शेरबहादुर देउबा कार्यकर्तालाई महाधिवेशनको मुखैमा जिम्मेवारी सुम्पिएर आफूतर्फ आकर्षित गर्न चाहन्छ। उता वरिष्ठ नेता रामचन्द्र पौडेल नेता कार्यकर्ता नभड्किउन् भनेर सभापतिको निर्णयको अवज्ञा गर्दैछन्। उनले सभापतिले आफ्ना नेता चोरेको आरोप पनि लगाइसकेका छन्। 1 वर्षपछिको महाधिवेशनको घम्साघम्सीमा कांग्रेसजन अहिलेबाटै होमिसकेका छन्। कुनै समय 36 र 74 को समूह हावी भएको कांग्रेसमा अहिले 60-40 को भागभण्डा भालुको कम्पट भएको छ। सहमतिको रटा नछाड्ने र आफूले चाहेको प्रतिशतको भागभण्डा मिलेपछि मात्रै निर्णय मान्छु भन्ने पुरानै रोग हो कांग्रेसको। अझ 14औं महाधिवेशनको मिति नै घोषणा भइसकेपछि आफ्नो साख जोगाउने लडाई पनि कांग्रेसभित्र सुरु भइसकेको छ, जसको प्रत्यक्ष प्रभाव पार्टीभित्र मौलाएको गुट र त्यसभित्र रहेको उपगुट सक्रिय हुनुसँगै विकसित भएको छ। महाधिवेशन सकिएको 2 महिनाभित्र गठन हुनुपर्ने विभागका प्रमुखहरू अर्को महाधिवेशनको मिति घोषणापछि हुनु, सो निर्णय मान्दिन भन्नु र एकपछि अर्को आन्तरिक भेला एवं कोटरीका बैठकको श्रृंखला त्यसकै उपज हुन्। गुट सक्रिय भए त्यसको प्रभाव महाधिवेशनमा पर्ने आकलन सबैको छ। तर गुटभित्रका उपगुटका कारण संस्थापन भन्दा पनि इतर पक्षलाई व्यवस्थापन गर्न गाह्रो हुने देखिएको छ। राजनीतिक विश्लेषक पुरञ्जन आचार्य, संस्थापनको नेता भनेको शेरबहादुर, बाँकी सबै अरू उहाँका चाहिँ अनुयायी भक्तहरू छन्। तर पौडेल पक्षमा चाहिँ पौडेललाई कमान्डर बनाउन या नेता बनाउन नचाहनेहरूको पनि जमघट छ। अब सबै आफ्नो आफ्नो महत्त्वाकांक्षा तालेका छन्, चाहे प्रशान्त शेखर, अब कृष्ण सिटौला भनौँ या प्रकाश मानसिंह भनौँ। पौडेलमाथि प्रहार गर्न सक्ने चाहिँ सबैको चाहिँ त्यो इच्छा देखिन्छ। तर आफ्नै गुटको शिकार बन्दै गएको विषयलाई पौडेल पक्षले अस्वीकार गर्छ। पद र जिम्मेवारीको लालचमा रहेका नेताहरू एकपछि अर्को गर्दै सभापति देउबाको समूहमा देखिन थालेपछि वरिष्ठ नेता रामचन्द्र पौडेल गुट ससङ्गित छ। विभागीय प्रमुख तोक्दा सभापति देउबाले पौडेल खेमाका केहीलाई समेटेपछि उनीहरूले गुट परित्याग गरेको भान पौडेल खेमामा पर्नु अस्वाभाविक होइन। राजनीतिक यस्तै दाउपेचकै खेल हो। चोर्दै पैसा पद दिँदै पैसा दिँदै अनि लगेर आफू बलियो भन्ने प्रवृत्तिगत कुरासँग हाम्रो असहमति छ र यो विभाग बनाउने कुरालाई हामीले चाहिँ टोटल रिजेक्ट गरेका छौँ। यसलाई चाहिँ स्वीकार्न सकिन्न। उपगुटका कारण बिस्तारै कमजोर बन्दै गएका इतर पक्षका नेता पौडेललाई आफ्नै काँधमाथि बन्दुक राखेर आफूलाई वार गरिरहेको अत्तोपत्तो छैन। आफ्ना समूहमा ठूला नेताको जमात देखेका पौडेल पार्टीभित्रको भोलिको सुनौलो भविष्य देख्छन्। तर पौडेलले देखेको भोलिको भविष्य पार्टीको 14औं महाधिवेशन पश्चात दिवा सपनामा परिणत हुनेमा कुनै आशंका छैन भन्छन् राजनीतिक विश्लेषक पुनः आचार्य। पौडेल पक्षधारहरूसँग थुप्रै उपगुटहरू, ती उपगुटहरूको उद्देश्य चाहिँ के हो त्यो पछि थाहा हुन्छ। महाधिवेशनमा आफ्नो आफ्नो स्वार्थ समूहहरू छन्, यहाँ एउटा पक्षसँग त्यो छैन। त्यसै कारणले जिल्ला सभापतिहरूको सम्मेलन हुँदा पौडेल पक्षधार बलियो जस्तो देखिन्छ। तर अब यो काठमाडौँमा बसेर आफ्नो आफ्नो गुट चलाउने जो चाहिँ 40 साल पछिका छन् भनौँ न पार्टी सत्तामा बस्नेहरू, तिनीहरूको चाहिँ आफ्नो आफ्नै स्वार्थ हुन्छ। त्यसै कारणले पौडेल पक्ष भनेर यो संगठित नदेखिएको यो त लुज एलायन्स जस्तो छ क्या पौडेल पक्षले। कांग्रेसको 14औं महाधिवेशन 2077 फागुन 7 देखि 10 गतेसम्म तय भएर आचार संहिता लागू भइसकेको छ। इतर पक्षले संस्थापनलाई विधान विपरीत निर्णय गर्ने गरेको भन्दै त्यसको परिणाम राम्रो नआउने चेतावनी दिन्छ। इतर पक्षका नेता हृदयराम थानीले समूहमा गुटको गन्ध नभएको होइन, तर भागभण्डा खोज्नेले विकल्प रोज्न सक्ने बाटाहरू धेरै भएको तर्क गर्छन्। संस्थापन पक्षले पनि केन्द्रीय सदस्य नियुक्ति गरिदिने, आमन्त्रित केन्द्रीय सदस्य नियुक्ति गरिदिने, ज्येष्ठ नागरिक गरिदिने, विभागहरू योग्यलौटी तरिकाले गरेर मान्छेहरूलाई आश्वासन दिने छ। यसले गर्दाखेरि पार्टीभित्रको अहिलेको गुटहरू धेरै बढ्न थालेको अवस्था छ। तर जहाँसम्म वरिष्ठ नेताको कुरा छ, उहाँले अहिले दिन सक्ने परिस्थिति छैन, उहाँ दिनेमा हुनुहुन्न। पछिल्लो समय आफ्नै गुटका सीमित स्वार्थ केन्द्रको बहकाउमा लागेर निर्णय गरेपछि आलोचित बन्न पुगेका सभापति देउवालाई देखाएर वरिष्ठ नेता पौडेल खेमालाई कार्यकर्ता आकर्षित गर्न सजिलो छ। तर आफ्नो गुटभित्रको उपगुट व्यवस्थापन गर्न नसके पौडेललाई अर्को महाधिवेशन पनि फलामको चिउरा सर हुनेमा शंका छैन। अहिलेका सबै गतिविधिहरू 14औं महाधिवेशन केन्द्रित भएको नेता थानी बताउँछन्। हामी आपसमा कमजोर पनि भएको छैन। हिजो रामचन्द्र पौडेलले चुनाव हार्दै गर्दा पनि 43 जिल्लाले सिग्नेचर गरेको अवस्था छ। हिजो पनि तपाईको 48-49 को पार्टी कार्यालयमा गरेको सभापतिहरूको भेला भइरहेको छ। केही म्यानेजमेन्ट व्यवस्थापन गर्नेमा कमी कमजोरी देखिएका कारण तर जब अधिवेशनमा कांग्रेस प्रवेश गर्छ 14औं महाधिवेशनमै सबै कुराहरूको बिल्कुल निश्चित छ। अहिले बोल्नु भन्दा पनि परिणामले के देखाउँछ त्यो हेर्दै जानुपर्ने अवस्था छ। नेताहरू पार्टीभित्र गुट हुनलाई जीवन्त पार्टीको संज्ञा दिन्छन्, तर सधैँ गुट बलियो बनाउने प्रयास मात्रै गरियो भने त्यसको असर पार्टी संगठनमा पर्छ भन्ने हेक्का राख्न जरुरी छ। अन्यथा आफ्नै गुटका नेतालाई जोगाउन नसक्ने तर अर्काले फकाएर नेता चोर्यो भनेर रोइलो गर्नुको कुनै अर्थ हुन्न। रेडियो कान्तिपुरका लागि सन्तोष गन्धर्व।
कान्तिपुर सविस्तार। धनुषाबाट अपहरणमा परेकी एक युवतीको 110 जनाको प्रहरी टोलीले उदयपुरबाट उद्धार गरेको छ। युवतीलाई अपहरण गर्ने प्रतिबन्धित नेत्रविक्रम चन्द समूहका 14 जना कार्यकर्तालाई पनि प्रहरीले नियन्त्रणमा लिएको छ। नेपाल तथा सशस्त्र प्रहरीको संयुक्त टोलीले उनीहरूलाई 3 थान पेस्तोल, 9वटा सकेट तथा 6वटा प्रेसर कुकर बमसहित आज दिउँसो उदयपुर र सिराहाको सिमानामा पर्ने कटारी नगरपालिका 1 खसीबासबाट पक्राउ गरेको हो। उदयपुरका एसपी वीरबहादुर बुढा मगरका अनुसार पक्राउ पर्नेमा 9 जना युवक र 5 युवती छन्। उनीहरूको परिचय भने गोप्य राखिएको छ। आफ्नो समूहमा आबद्ध गराउन चन्द समूहका कार्यकर्ताले गरिमा मोक्तानको अपहरण गरेको प्रहरीको प्रारम्भिक अनुसन्धानबाट खुलेको छ। हिजो अपहरणमा परेकी मोक्तानलाई अपहरण मुक्त गर्न 80 जना नेपाल तथा 30 जना सशस्त्र प्रहरी परिचालन गरिएको थियो। प्रदेश 2 प्रहरी प्रमुख डीआईजी प्रद्युम्न कार्कीले रेडियो कान्तिपुरसँग भन्नुभयो, चन्द समूहका लडाकुहरू कमब्याक ड्रेसमै थिए। अहिले पनि त्यो ठाउँमा हाम्रो सर्च अपरेसन जारी छ। विश्व महामारीको रूप लिएको कोरोना भाइरस कोभिड-19 संक्रमणको जोखिम उच्च बनेपछि चितवनको भरतपुर स्थित सरकारी अस्पतालले थप सतर्कता अपनाउने तयारी गरेको छ। अस्पतालका प्रमुख मेडिकल सुपरिन्टेन्डेन्ट डाक्टर श्रीराम तिवारीका अनुसार अस्पतालको आइसोलेसन वार्डमा बेड संख्या बढाएर 19 पुर्याएको छ। अस्पतालले शंकास्पद व्यक्तिलाई सिधै सो वार्डमा लैजाने प्रबन्ध मिलाएको छ। आज मात्रै शंकास्पद एक व्यक्तिलाई वार्डमा भर्ना गरिएको अस्पतालका सूचना अधिकारी लीला पौडेलले बताउनुभयो। उनको नमुना परीक्षणका लागि केन्द्रीय प्रयोगशालामा पठाएको पौडेलले जानकारी दिनुभयो। बुटवल स्थित लुम्बिनी प्रादेशिक अस्पतालले पनि शंकास्पद एक युवकको नमुना परीक्षणका लागि केन्द्रीय प्रयोगशाला पठाएको अस्पतालका मेडिकल सुपरिन्टेन्डेन्ट डाक्टर राजेन्द्र खनालले बताउनुभयो। चिकित्सकका अनुसार करिब 22 वर्षीय ती युवकमा एक साता अघिदेखि उच्च ज्वरो र निमोनिया देखिएको छ। एक हप्तामै बीचमा उनको स्वास्थ्य अवस्था नाजुक बनेको छ। उनको एक इन्स्टिच्युटमा भाषा अध्ययन गरिरहेका थिए, जसमा नियमित रूपमा विदेशी नागरिक समेत आउजाउ गर्ने गरेका छन्। उनलाई आजदेखि छुट्टै आइसोलेसन कक्षमा राखेर उपचार गरिएको छ। सिकाइ समयको पालनाका लागि धनकुटाका सामुदायिक माध्यमिक विद्यालयमा टाइम कार्डको व्यवस्था लागू गरिएको छ। कक्षा कोठामा शिक्षकले खर्चिने समयको मापन तथा विश्लेषण गरी अधिकतम सिकाइ उपलब्धि हासिल गर्न धनकुटाका सामुदायिक विद्यालयहरू समय सूचकको यस्तो अभ्यासमा जुटेका हुन्। थप विवरणसहित धनकुटा सहकर्मी विनोद घिमिरे। धनकुटा सदरमुकामको गोकुण्डेश्वर माविका विद्यार्थी कक्षा शिक्षक कुन समयमा प्रवेश गर्छन्, शिक्षण सिकाइ क्रियाकलापमा कति समय बिताउँछन् र कति बेला बाहिरिन्छन् भन्ने विवरण तयार पारेर दैनिक रूपमा प्रधानाध्यापकलाई बुझाउँछन्। विद्यार्थीले बुझाउने विवरणमा दैनिक कक्षा कार्य, अवलोकन भ्रमण, अतिरिक्त क्रियाकलापका साथै उल्लेखित पाठ्यभार पूरा गर्न कक्षा शिक्षकले कक्षामा उपयोग गरेको समय उल्लेख गरिएको हुन्छ। शिक्षकको कक्षागत विवरण अध्ययन गरी प्रधानाध्यापकले कक्षा शिक्षकलाई प्रोत्साहन र पृष्ठपोषण प्रदान गर्दै आएका छन्। गोकुण्डेश्वर माध्यमिक विद्यालयका प्रधानाध्यापक यज्ञ प्रकाश चापागाई। अनुगमनको पाटोदेखि शिक्षण सिकाइ क्रियाकलापमा टिचरलाई पनि समयको सचेतता अनि यो विद्यालय प्रशासनलाई पनि एउटा अनुगमनको पाटोमा समयले सहयोग पुर्याएको मलाई लागेको छ। 2 वर्षदेखि धनकुटाका 17वटा माध्यमिक विद्यालयले सिकाइ समय कार्यान्वयनका लागि यस्तो अभ्यास गरिरहेका छन्। टाइम कार्डको व्यवस्थाले शिक्षकमा नियमितता, सिकाइ समयको उपयोग र विद्यार्थीको सिकाइ उपलब्धिमा सुधार देखिएको शिक्षाका अधिकारीको भनाइ छ। शिक्षा विकास तथा समन्वय इकाइ धनकुटाकी प्रमुख मोहन राई। हामीले त्यो समय पूर्ण रूपले परिपालना गरेर विद्यार्थीलाई पूर्ण रूपले कक्षामा चाहिँ क्रियाकलापहरू गर्न लगायौं भने त्यसको इम्प्याक्ट राम्रो पर्छ भन्ने हिसाबले आएको हुनाले यो नियमनकारी नभएर सुधारात्मक हिसाबले आएको कार्यक्रमको रूपमा लिनुपर्छ। तर यसको व्यापक प्रचार प्रसार चाहिँ गर्न जरुरी छ। कक्षागत समय तालिकाको पालना र कक्षा शिक्षकको नियमिततामा टाइम कार्डले सहयोग गरे पनि विद्यार्थीले गर्ने शिक्षक नियमनको प्रभावकारितामा भने प्रश्न उठ्ने गरेको छ। रेडियो कान्तिपुरका लागि विनोद घिमिरे, धनकुटा। अब केही समाचार संक्षेपमा। प्रदेश 1 सरकारले खोल्दै र बन्द हुँदै आएको मुलुककै जेठो विराटनगर जुट मिल्सलाई औद्योगिक संग्रहालयका रूपमा विकास गर्ने भएको छ। मन्त्री परिषदको आज बसेको बैठकले जुट मिल्सको भौतिक संरचनाबारे अध्ययन गरी सुझाव दिन कार्यदल गठन गरेको छ। गण्डकी प्रदेशसभा बैठक दोस्रो दिन पनि आज अवरुद्ध भएको छ। प्रमुख प्रतिपक्ष नेपाली कांग्रेसले सरकारको रवैया परिवर्तन हुनुपर्ने, बजेटको दुरुपयोग रोकिनुपर्ने लगायत माग राख्दै हिजोबाट संसद अवरुद्ध पारेको हो। बारा जिल्ला अदालतले घटनाको 12 वर्ष
पछि गत आइतबार पक्राउ परेका पत्रकार वीरेन्द्र कुमार शाह हत्या घटनाका मुख्य आरोपित कुन्दन भनिने नरेन्द्र फौजदारलाई थुनामा पठाएको छ। न्यायाधीश खिलनाथ रेग्मीको एकल इजलासले मुद्दाको थप अनुसन्धान गर्न उनलाई पूर्वपक्षका लागि थुनामा राख्न आदेश दिएको हो। प्रहरीले नियन्त्रित लागु औषधसहित सिन्धुपाल्चोकका राजीव तामाङ, ओखलढुङ्गाका सरोज राई, बाराका पचुदास गिरी, सिराहाका सुशील चौधरी र सुजित कुमार यादव र स्याङ्जाका सन्देश विकालाई विभिन्न स्थानबाट नियन्त्रणमा लिएको छ। कान्तिपुर डायरीमा फेरि पनि ब्रेकको पालो। कान्तिपुर डायरीमा अब आर्थिक प्रसङ्ग। अर्थ एवं सञ्चार तथा सूचना प्रविधि मन्त्री युवराज खतिवड़ाले पुँजी बजार पुँजीपतिहरूको कारोबार गर्ने थलो मात्रै नभएको बताउनु भएको छ। प्रतिनिधि सभाको आजको बैठकमा धितोपत्र सम्बन्धी पहिलो संशोधन विधेयक 2076 माथिको छलफलका क्रममा मन्त्री खतिवड़ाले शेयर बजारमा सानो पुँजीलाई समेत स्थान दिएकाले सीमित पुँजीपतिहरूको मात्रै कारोबार गर्ने थलोको रूपमा नबुझ्न आग्रह गर्नुभयो। केही समय अगाडिदेखि केही जलविद्युत आयोजनामा हजारौंको संख्यामा शेयर सहभागिता हुँदै आएको छ। त्यहाँ हामीले हेर्ने हो भने एकदमै आय स्तर कम भएका व्यक्तिहरूले पनि शेयर किन्न सक्ने व्यवस्था गरिएको छ। कुनै न कुनै रूपमा लघु वित्त संस्थाहरूबाट ऋण लिएर भए पनि शेयर किन्न सक्ने व्यवस्थासम्म पनि गरिएको छ। त्यसैले यसलाई अब हामीले सीमित वर्गहरूको पुँजीपतिहरूको मात्रै पुँजी कारोबार गर्ने अवस्था हो भन्नुपर्छ जस्तो मलाई लाग्दैन। कारोबार साताको अन्तिम दिन धितोपत्र बजार उच्च अङ्कले ओह्रालो लागेको छ। शेयर कारोबार मापक नेप्से परिसूचक आज 45.91 अङ्कले घटेर 1377.18 बिन्दुमा पुगेर बन्द भएको छ। 3.23% ओह्रालो लागेको नेप्सेमा आज 2 अर्ब 20 करोड 66 लाख रुपियाँ बराबरको कारोबार भएको नेपाल स्टक एक्सचेन्जले जनाएको छ। नेप्सेमा गिरावट आएसँगै कारोबार रकममा पनि अघिल्लो दिनको तुलनामा 2 करोड रुपियाँले कमी आएको छ। बुधबार 73.78 अङ्कले उकालो लागेको नेप्सेमा 2 अर्ब 22 करोड रुपियाँ बढीको कारोबार भएको थियो। कारोबार भएका सबै कम्पनी समूहको उपसूचक ओह्रालो लाग्दा समग्र बजार आज प्रभावित बन्यो। सबैभन्दा बढी जीवन बीमा कम्पनी समूहको उपसूचक 237.3 अङ्कले घटेको छ। नेप्सेमा आज कुल 182 कम्पनीका 23,205 कारोबारबाट 56,86,681 किता शेयर किनबेच भए। अब अन्तर्राष्ट्रिय प्रसङ्ग। चीनले कोरोना संक्रमणको चरम सङ्कट आधिकारिक रूपमा सकिएको घोषणा गरेको छ। चीनको राष्ट्रिय स्वास्थ्य कमिसनले संक्रमित थपिने क्रम क्रमशः घट्दै गएको भन्दै चरम सङ्कट टरेको जनाएको हो। आज 15 जना मात्र संक्रमित थपिए। पछिल्लो एक सातामा नयाँ संक्रमितको संख्या उल्लेख्य घटेको छ। यो सँगै संक्रमण फैलन नदिन विभिन्न क्षेत्रमा लगाइएको प्रतिबन्ध चीनले खुकुलो बनाउँदै लगेको छ। यसैबीच चीनका एक वरिष्ठ स्वास्थ्य अधिकारीले सबै मुलुकहरूले दृढ सङ्कल्प गरे आगामी जुनबाट कोरोना भाइरसको संक्रमण विश्वबाटै अन्त्य हुने बताएका छन्। चीन सरकारका वरिष्ठ स्वास्थ्य सल्लाहकार झोङ नानसाङले संक्रमणबाट गम्भीर रूप लिएर यस विरुद्ध आवश्यक उपाय अपनाए केही महिनाभित्र अन्त्य गर्न सकिने बताउनुभयो। यसैबीच चीन बाहिर भने संक्रमित थपिने क्रम बढ्दो छ। इरानमा पछिल्लो 24 घण्टामा थप 75 जनाको मृत्यु भएसँगै मृत्यु हुनेको संख्या 429 पुगेको छ। हालसम्म 10,075 जनामा संक्रमण पुष्टि भएको छ। इरानले अन्तर्राष्ट्रिय मुद्रा कोषसँग $5 अर्ब आकस्मिक सहायता उपलब्ध गराउन आग्रह गरेको छ। दक्षिण कोरियामा संक्रमितको संख्या 7,869 पुगेको छ भने 66 जनाको मृत्यु भएको छ। स्पेनको सामन्तामा मन्त्रीलाई समेत संक्रमण पुष्टि भएको छ। विश्वभर हालसम्म 1,26,000मा संक्रमण पुष्टि भएको विश्व स्वास्थ्य संगठन WHO जनाएको छ। WHO कोरोनालाई विश्व महामारी घोषणा गरेसँगै इटालीले क्वारेन्टाइनमा थप कडाई गरेको छ। अमेरिकाले युरोपका लागि यात्रा समेत प्रतिबन्ध लगाएको छ। भारतले पनि यात्रा प्रतिबन्धको घोषणा गरेको छ। एक बास्केटबल खेलाडीमा संक्रमण पुष्टि भएपछि रियल मैड्रिडले सबै फुटबल र बास्केटबल खेलाडीलाई क्वारेन्टाइनमा राखेको छ। भारतको दिल्ली राज्य सरकारले कोरोना भाइरस महामारी घोषणा गर्दै 31 मार्चसम्मका लागि सबै सिनेमाघर, विद्यालय तथा कलेजहरू बन्द गर्न निर्देशन दिएको छ। परीक्षा हुन बाँकी कलेज र स्कुलहरूलाई समेत बन्द गर्ने घोषणा गरिएको छ। हालसम्म दिल्लीमा 6 जनामा कोरोना पुष्टि भएको छ। संक्रमणको जोखिम न्यूनीकरणका लागि दिल्लीको अरविन्द केजरीवाल नेतृत्वको सरकारले पछिल्लो निर्णय लिएको हो। यसैबीच प्रधानमन्त्री नरेन्द्र मोदीले माइक्रो ब्लगिङ साइट ट्विटर मार्फत मन्त्रीहरूको विदेश भ्रमणमा पनि रोक लगाएको उल्लेख गर्नुभएको छ। साथै उहाँले नागरिकहरू अत्यावश्यक काम बाहेक यात्रा नगर्न अनुरोध गर्नुभएको छ। भारतको स्वास्थ्य मन्त्रालयका अनुसार हालसम्म भारतमा 73 जनामा कोरोना भाइरसको संक्रमण पुष्टि भएको छ। साथै हवाई अड्डामा 10,57,000 भन्दा बढी यात्रुको स्वास्थ्य परीक्षण गरिएको समेत मन्त्रालयले उल्लेख गरेको छ। कोरोना पुष्टि भएकाहरूमध्ये 17 जना विदेशी छन्। दिल्लीमा 6 जनामा संक्रमण देखिएको छ।
अब खेल प्रसङ्ग 18औं संस्करणको आहारा गोल्ड कप फुटबल प्रतियोगिताको बाधेका लागि मनाङ मर्साङ्गी क्लब र नेपाल पुलिस क्लब बीच प्रतिस्पर्धा हुने भएको छ। पोखरा रङ्गशालामा आज भएको दोस्रो सेमी फाइनलमा त्रिभुवन आर्मी क्लबलाई 3-2 गोल अन्तरमा पराजित गर्दै मनाङले पुलिससँगको भेट पक्का गरेको हो। पुलिस भने थ्री स्टारलाई पराजित गर्दै उपाधि नजिक पुगेको हो। मनाङलाई फाइनलमा पुर्याउन 14औं मिनेटमा विदेशी खेलाडी फ्लोरेन्ट, 29औं मिनेटमा विमल राणा र 81औं मिनेटमा अञ्जन विष्टले गोल गरे। आर्मीका लागि 42औं मिनेटमा क्याप्टेन भरत खवास र 83औं मिनेटमा दीप लामाले गोल गरे। फाइनल शनिबार हुनेछ। यस्तै जावलाखेल युथ क्लब सर्लाहीमा जारी राजर्षी जनक कप फुटबल प्रतियोगिताको सेमी फाइनलमा प्रवेश गरेको छ। आज भएको अन्तिम क्वार्टर फाइनलमा पाहुना टोली भारत दार्जिलिङको युके एफसीलाई 2-0 गोल अन्तरमा पराजित गर्दै जावलाखेलले अन्तिम 4मा स्थान बनाएको हो। उसको जितमा रूप बहादुर लामा र विदेशी खेलाडी फाफेनोले गोल गरे। सेमिफाइनलमा जावलाखेलले पर्सि भारत सिलगुडीको कञ्चनजङ्घा एफसीसँग प्रतिस्पर्धा गर्नेछ। प्रतियोगिताको पहिलो सेमिफाइनलमा भोलि नेपाल पुलिस क्लब र सुदूरपश्चिम 11 बीच प्रतिस्पर्धा हुनेछ। जाँदा जाँदै एउटा घरेलु प्रसङ्ग। सर्वसाधारणले जम्मा गरेको 12 करोड बढी रुपियाँ लिएर सुनसरीको धरान उपमहानगरपालिका 3 कैलाशपति स्थित न्यू जयन्ती सुनचाँदी स्टोरका सञ्चालक बेपत्ता भएका छन्। न्यू जयन्ती सुनचाँदी स्टोरका सञ्चालक यौवन खड्गी र उनका छोरी योजना 1 महिनादेखि सम्पर्कमा छैनन्। 18% ब्याज पाइने प्रलोभनमा सर्वसाधारणले खड्गीको सुनचाँदी पसलमा पैसा जम्मा गरेका थिए। स्टोरमा एकैजनाले 60 लाख रुपियाँसम्म जम्मा गरेको पाइएको छ। बनेपालीका अनुसार धरौटीमा राखिएको सुनका गहनाको हिसाब बाँकी नै छ। खड्गीकोमा रकम जम्मा गर्नेमा विराटनगर, इटरीदेखि काठमाडौँसम्मका सर्वसाधारण छन्। अवस्था कान्तिपुर डायरीहरूले यहाँ सकिन्छ। सुरज र तेजेन्द्र बिदा हुन्छौँ। नमस्कार। सूचना र मनोरञ्जनको संवाहक रेडियो राष्ट्रको रेडियो कान्तिपुर।